पहिला Vianet को राउटर अन गर्नुस् त्यसपछि राउटर रिसेट गर्नुस् रिसेट को लागि रिसेट बटन 7 सेकेन्ड होल्ड गरेर राख्नुस् राउटर रिसेट गरिसकेपछि LAN 1 मा चाहिँ अर्को राउटरबाट आको तार लगेर जोड्नुस् राउटर रिसेट गरिसकेपछि राउटरले छोडेको वाईफाई मा कनेक्ट गर्ने वाईफाई को नाम र वाईफाई को पासवर्ड चाहिँ राउटर को पछाडि लेखिएको हुन्छ त्यसपछि कुनै पनि ब्राउजर खोल्ने त्यसपछि 192.168.101.1 आईपी हालछम त्यसपछि युजर नेम मा Vianet पासवर्ड मा WE@exclamationsp हालेर लगइन गर्छौं त्यसपछि नेटवर्क मा जाने यानि र वान कनेक्शन हुन्छ या हामीले कुनै पनि चाहिदैन सो हामी डिलिट गर्दिन्छौं अब हामीले नयाँ वान कनेक्शन बनाउँछ त्यसको लागि टाइप ब्रिज हुनु पर्छ र यसमा अब हामीले टिक गर्नु पर्छ टिक गर्दा चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ हामीले LAN 1 मा चाहिँ हामीले अर्को राउटर को बाट इन्टरनेट ल्याएर राखेको जोडेका छौं त्यही भएर LAN 1 टिक गर्ने LAN कुनै अरु LAN मा चलाउनु छ भने त्यसमा टिक गर्ने मैले LAN 3 र 4 चाहिँ अहिले यतिकै छोड्दिए किनकि पछि राउटर लगइन गर्नुपर्ने भएको भएर चाहिँ ल्यापटपबाट 3 या LAN 4 मा लगइन गरेर हामी जोडेर हामी राउटर लगइन गर्न सक्छौं अथवा अहिले म SSID 1 मा कनेक्ट भएर मैले 1 टिक गरिन त्यसपछि 1 SSID 2 मा मैले टिक गरे यो जति वटा म टिक गरे त्यसमा चाहिँ इन्टरनेट चल्ने हुन्छ त्यसपछि हामी क्रिएट गर्छौं त्यसपछि अब हामी वाईफाई मिल्नुतिर लाग्छौं भनेको WLAN मा जान्छौं त्यसपछि हामीले SSID 1 मा केही गर्दैनम SSID 2 टिक लाथम सो 2 मा टिक गर्छौं यसलाई इनेबल गर्छौं यसको वाईफाई को नाम राख्छौं पासवर्ड राख्छौं र सबमिट गर्छौं अब सेम कुरा 5 गिगाहर्ज को लागि पनि SSID कुनै एउटा SSID मा राख्दा भयो मैले 6 को लागि राखे यसलाई इनेबल गरे टेस्ट गरे नाम पासवर्ड राखे अनि सबमिट गरे यसमा हामीले SSID 2 मा लगाएको भएर हामीले SSID 2 मा गर्यौं अब अर्को 5 गिगाहर्ज को SSID M कति मा लगाएको थियौं त्यसमा चाहिँ टिक गर्नु पर्यो SSID 6 हामीले 1 मा किन गरेनम भन्दाखेरि चाहिँ 1 मा गर्ने बित्तिकै म डिस्कनेक्ट हुन्छ त्यही भएर मैले लगइन पेज देख्दिन त्यही भएर मैले 1 मा गरिन यसपछि वाईफाई कनेक्ट गर्ने टेस्ट भन्ने आएको छ कनेक्ट गरे 1 2 3 4 5 कनेक्ट भयो अब इन्टरनेट चेक गर्न सक्छौँ हामीले हाम्रो इन्टरनेट कनेक्ट भयो इन्टरनेट चलिरहेछ अब हामीले फेरि वाईफाई को पासवर्ड चेन्ज गर्नको लागि चाहिँ पुरानै SSID मा लगइन गर्नु यसमा लगइन गर्नुपर्ने हुन्छ अथवा हामीले अघि अनटिक गरेको LAN पोर्टमा ल्यापटप जोडेर चाहिँ हामीले वाईफाई पासवर्ड चेन्ज गरेर राउटर पेज लगइन एक्सेसिबल गर्न सक्छौँ फाइभ गिगाहर्जमा वाईफाई चलाउनको लागि चाहिँ 5081 सेटिङमा गएर कन्ट्री रिजन चाहिँ इन्डिया सेलेक्ट गर्नु होला